हेलो नमस्ते गुड मर्निङ सबैजनालाई वेलकम टु पेम्बु ब्लग। सबैभन्दा पहिला त नेपालीहरूको महान पर्व विजय दशमीको शुभकामना सम्पूर्ण नेपालीहरूलाई। हामी चाहिँ आज यस्तो छुट्टीमा समुद्र जाम भनेर यस्तो प्लान बनाएको थियो म र भाइले। अब हामी चाहिँ समुद्र जाँदैछु। फाइनली गाइस भाइ भएको ठाउँमा नि आइपुग्यो है। के छ भाइ? ठिक छ? गुड मर्निङ। के छ त आजको प्लान? के छ के हुनु यस्तो भिडियो बनाइदिउँ अब यसो त्यो देखाइदिउँ भनेर हैन। हाम्रो गाउँको भाइ मेरो भाइसँग भेट भयो। के छ त नयाँ नलखर कति भयो आएको? ठिकै छ दाइ, धेरै बाँकी हो, 2 महिना हुन लाग्यो अब। ए 2 महिना हुन लागिसक्यो? हजुर हजुर। ल ठिक छ। ड्युटी कस्तो चलिरहेको त? ड्युटी ठिकै छ अब, ठिकै भनौँ अब। अनि के छ गाइस, ठिकै छ होला नि त। दसैँ नि आइसक्यो अब हैन। दसैँ आयो भाइ। बुङ्गुरको खुट्टा समाउने बेलामा यता ड्युटी हिँड्न परेछ, ड्युटी गर्न पर्छ भाइ, के गर्नु। ल दाइले सबैले सपोर्ट गरिदिनु होला। हामी यस्तै नयाँ नयाँ भिडियोहरू हाल्छौँ अझ हामी कहाँ जाँदैछ दाइ? आज हामी सी साइड जाने हो, भाइलाई घुमाउन लान पऱ्यो होइन। हाम्रै सी साइड समुद्रहरू देखाउनेछौँ हामी त्यहाँ। यस्तै नयाँ नयाँ भिडियोहरू देखाइदिन्छु दाइले होइन। सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैले। ल यता समुद्र नजिकै आइपुग्यो। अनि के छ भाइ अरू सुनाऊ? समुद्रहरू ठिक छ दाइ, हेर्न कतिको मन लागिरहेछ। एकदमै दाइ। 2 महिनामा नि आइपुगेको थिएन? कस्तो हुँदो रहेछ, एकचोटि नै आएको छैन हो दाइ यार। 2 महिनामा नि बिजी हुन्छ दाइ, टाइम मिल्दैन त्यही भएर। आज चाहिँ मजाले समुद्र खेल्न पर्छ होइन। खेलेर यसो देखाउने हाम्रो दर्शकहरूलाई। अनि दसैँ आइरहेको छ भाइ, कतिको नरमाइलो भइरहेको छ। तर नयाँ नयाँमा त गाह्रो पो हुन्छ त। के गर्नु त, यस्तै छ। सम्झिरह गाउँमा केटाहरूलाई हो सबैलाई, फ्यामिलीलाई ल सम्झेर के अब हामी त होइन। यस्तै हो परदेश जीवन, ठिकै छ दाइ। यस्तै हो भाइ, अब गर्न पर्छ। अहिले चाहिँ यसो घाम आइसकेर हामी चाहिँ समुद्र आइपुग्यो है। हेर भाइ यही हो समुद्र, देख्यौ? आमा कति दामी आएको, तर घाम आएर रहेछ क्या। घामले झ्याम्मै भेट्यो नि त। ल एकछिन चाहिँ खेल्नुपर्छ। मेरो भाइ यता हिँडिरहेको छ। नयाँ जुत्ता भाइ बिग्रेला है, गाह्रो पो हुन्छ त। नयाँ होइन हो, 2-4 महिना भइसक्यो। हो र। ल समुद्र आइपुग्यो हामी चाहिँ। अझ घाम नआउँदाखेरि राम्रो देखिन्छ क्या दाइ हो। घाम नलागेको बेलामा चाहिँ राम्रो आउँथ्यो। यो फेरि के फालेको त्यहाँ? माछा थापेको क्या होला दाइ। हो र। खतरा हुँदो रहेछ है। आँखा नभेट्नु हुँदो रहेछ हौ। घामले यो गरेको सबै समुद्रको छाल हानिरहेछ। हामी चाहिँ सब यहाँ बोइजहरू छ है। तर यहाँसम्म आएको रहेछ नि त पानी त आज त। सब घटेर तल पुगेछ अहिले त यहाँ। यहाँसम्म आएर चाहिँ गाइस पानी हैन, मैले भन्नु आमामा खतरा परेर रहेछ हौ। दाइ माछा पाउँदैन यहाँ? कस्तो चिप्लो यहाँको पानी के हुन्छ भाइ? उताको है नेपालको चाहिँ अलिक उ हुन्छ, यहाँ कस्तो चिप्लो हुन्छ हौ पानी नि। हो र। अनि सोध एकचोटि दादा बाबा नुन चर्को। हो र, चर्को नुन हुन्छ भने त साँच्चीकै यहाँ चाख्नु पऱ्यो यार। आमा साँच्चै चर्को हुँदो रहेछ हौ। ठिक छ, एकछिन पानीमा खेल्न पर्छ है। ल समुद्रको छल खतरा आएको छ है गाइस। ल दाइ योभन्दा बेसी आउँछ कि के हो? ए हो र। अहिले चाहिँ माथि पुगेको छैन अरे दाइले भनेको। माथि पुगेपछि चाहिँ खत्रै छल आउँछ अरे होइन। दाइले भन्नुभएको आज चाहिँ यो घाम आएर राम्रोसँग देखे। हामी चाहिँ एकछिन अब रेस्ट गर्छौँ। रेस्ट गरेपछि एकछिन पानीमा खेल्नेछौँ। अनि हाम्रो साथी त एउटा बाबु कलुवा, यता कलुवा बाबु नि आएर रहेछ। ढाडे बिरालु बाबु। बिरालो पनि पौडी खेलेर बिचरा बसिरहेको रहेछ क्या।
कहाँ भाइ सेतो भएको भाग्यो थियो यो नि यो सायद यो के खाना पाउँछ भनेर आएको होला क्या यो गङ्गटो सङ्गटोहरू माछाहरू है वा औ आऊ आइवा ल बिचरा त्यति खाना पाउँदैन के गर्नु त हो हाम्रो चाहिँ यता सेपरेट ठाउँ छ होइन हामी चाहिँ यता सेपरेटमा बस्छु त्यता नजाने होला त्यता मान्छेहरू हुन्छ अलिअलि अनि यहाँ चाहिँ हाम्रो मैले जाने बुझेअनुसार यो सेपरेट ठाउँ हो होइन हाम्रो किनभने यहाँको पब्लिकसँग त्यति उ गर्नुहुन्न पौडी जान मन लाग्यो भाइ यार जाने हो तिमी म पौडी नखेल्ने दाइ मलाई आउँदैन खासै त्यही भएर नखेल्ने हो डर लाउँछ समुद्रमा अलिक पछि पछि खेलौँ अनि दाजु टक्क पौडी खेल्न जाँदैछ होइन गाइज म देखाउने छु दाइलाई ल गाइज दाइ जाँदै हुनुहुन्छ होइन टक्क माछा छ र दाइ हो र दाइ जाँदैछ हो दाइ जानुहुन्छ अब बिच्चा बिच्चामा जानुहुन्छ दाइ होइन जानुहुन्न जानुहुन्न त्यो चिप्लो हात यार ल गाइस दाइ जाँदै हुनुहुन्छ होइन पौडी खेल्न म नजाने मलाई डर लाग्छ अलिक पछि पछि जानु पर्ला हल्लाउँदो रहेछ दाइ हल्लाउँदो रहेछ आज खसै पानी बढेको छैन भन्नुभएको दाइले अहिले चाहिँ यो घाम आएर खसै राम्रो आएन भन्नुभएको छ दाइले मलाई चाहिँ के थाहा फर्स्ट टाइम आएको होइन दाइ टक्क पौडी खेलेर आउनु भएको छ दाइ होइन भिडियो हेरेर इन्जोय गर्नु होला गाइज समुद्र भने यही हो अब सबैलाई त कहाँ थाहा हुन्छ त नि होइन नेपालमा बस्ने मान्छेहरूलाई थाहा हुँदैन नि त अब भिडियो हेरेर सपोर्ट गरिदिनु होला कमेन्ट गरिदिनु होला दाइ आउँदै हुनुहुन्छ यहाँ दाइ यता आउनु न कस्तो भयो यता आउँदै ल हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो तपाईँले अनुभव कस्तो भयो समुद्रमा जाडो भए रहेछ अब जाडो सिजन लाउन थाल्यो गाइज होइन जाडो पनि फेरि लास्ट गाइज गङ्गटो भेट्यो हामीले है गङ्गटो हेर्ने भाइ हेरौँ त कस्तो हुँदो रहेछ यताको यो त यहाँको त टाठो हुँदो रहेछ क्या यार है कस्तो कुदेछ हौ ए त्यहाँभित्र गयो हौ यहाँ खतरा टोक्दो रहेछ नि भाइ यहाँ सानो छ गाइस होइन छोड्दै छोड्दै ए सानो रहेछ यार ल दाइले गङ्गटो समाउन सफल हुनुभएको छ ए आम्मा कति ठुलो हो यार 5 किलो है क्या हो दाइ यार कति कडक हो यहाँको त यार आमामा यो फलको त के नरम हुन्छ हो योभन्दा यो त यति सानोमै यस्तो कडा छ
यो यहाँको सानो मिठो हुँदैन नि त नेपालको चाहिँ मिठो हुन्छ हो र यहाँको चाहिँ मिठो हुँदैन यहाँको चाहिँ ठुल्ठुलो त्यही उखाने ठुलो चाहिँ टेस्ट आउँछ अरे गाइस खतरै टेस्ट आउँछ अरे होइन सानो टेस्ट आउँदैन अरे नेपालको जस्तो हुँदैन अरे नेपालको चाहिँ अलिक सानो चाहिँ झन् धेरै टेस्ट आउँछ नि त बिचरा यार छोडिदिनु पर्छ ल छोडिदिन्छ यार यसको नि लाइफ हो नि त यार ओके यु क्यान गो अघि चाहिँ पानी गाइस यहाँसम्म थियो होइन यहाँसम्म थियो अघि अझै त्यहाँ माथिसम्म रहेछ हम्याउनु धुनु पहिला त्यहाँ भिज्या नि त त्यहाँसम्म रहेछ अहिले चाहिँ घर चाहिँ गयो होइन यहाँसम्म थियो अहिले अहिले त उहाँ पुगिसक्यो पानी घर चाहिँ जान्छ अरे दिउँसोमा फेरि बेलुका बढ्दो रहेछ हामी यस्तै भिडियो ल्याउने छौँ गाइस वेटिङ गर्नु होला भिडियोको लागि लाइ त गाइस दाइ चाहिँ पौडी खेलेर इन्जोय गर्दै हुनुहुन्छ दाइ होइन दामी दाइ पौडी खेल्दै इन्जोय गर्दै हुनुहुन्छ दाइको र मेरो डे अफ ट्याक्क मिलेको छ होइन गाइस ठ्याक्क हिजो अब हाम्रो अफ डे हाम्रो अब दुवैजनाको फेरि नाइटमा हो ड्युटी अघि चाहिँ खत्रै बढेको थियो पानी गाई यहाँ माथि पुगेको थियो त्यो उस छ नि एउटा के हो त्योभन्दा माथिसम्म पुगेको थियो घर्दै गयो ल रनिङ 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 हेलो हेलो चाँडो भयो दाइ हो र ब्ल्याङ्केट ओढ्न पर्यो हो अब दाइ ब्ल्याङ्केट बनाउँदै हुनुहुन्छ है गाइस घाम ताप्ने हो तिमी खेल न पौडी म नखेल्ने दाइ हो नखेल्ने दाइ आज खसै इन्ट्रेस्ट लागेन मलाई स्विमिङ गर्दा नि खसै आउँदैन त्यही भएर नखेल्ने हो अघि पानी यहाँसम्म थियो कि गाइस होइन अहिले छैन यार पुरै सुकेछ पुरै सुक्यो हो ओके गाइज ल फेरि दाइ जानु भएको छ है गाइज मिच्छेन अरे हो अझै एक चान्स जान्छु भन्दै हुनुहुन्छ दाइ ल दाइ चाहिँ निस्किनु भएको छ है गाइज निस्किनु भएको छ दाइ अब आउट हुनुभयो दाइ होइन अघि उसमा थियो अब रुम गएर नआउनु पर्छ अब रुम जानुपर्छ फ्रेस भएर आएको बिहान अब गएर खाना बनाउने खाने अब फेरि सुत्ने त्यही त हो नि लाइफ यस्तै छ मेरो नाम चाहिँ लाइफ हो है गाइस लाइफ आलेमगर इङ्ग्लिसको फाइनली गाइज हामी म चाहिँ स्विमिङ गरेर सक्यो होइन अब धेरै स्विमिङ नगर्ने चिसो बढ्यो रहेछ पानीबाट बाहिर आउँदा चिसो भयो अब धेरै ननाउने हो भन्दा रमाइलो गरेर माथि ल आज अब चाहिँ हामी उसले निकाला त भयो त्यहाँ स्याउ स्याउ क्या यार पानीमा खेलेपछि भोक लाग्छ क्या हो अहिले त यार बनाउनु ल्याउनु भएको रहेछ नि त बनाना छैन हौ होइन एप्पल बनाउनु स्याउ मात्रै चाँडो ल्याउनु भयो कति खान्छ त तिमी त्यो धौ त अलिअलि पानी पखाला त खै पानी स्याउ खानुपर्छ भाइ होइन भोक लाग्यो हो पानीमा खेल्दा पानी चाहिन्छ क्या रमझम खेल्न आउँदाखेरि त्यही भएर अब केही पानी तिर्खा लाग्छ पानी खान पऱ्यो ओके दाइ चेस बम फानिदिउँ न कस्तो टेस्टी हा जुसी भेरी जुसी मुस्ताङको स्याउ त होइन कहाँ मुस्ताङ हुनु यहाँ
ह्यान्डसम भयो के चाहिँ खबर ठिक छ या कतिको रमाइलो भयो त आजको छुट्टी इन्जोय इन्जोय भयो बवाल भयो दाइसँग भेट्यो खुसी लाग्यो यस्तो हो गाइस यहाँ अब कोही हुँदैन आफ्नो आफन्तसँग भेट्दाखेरि यस्तो खुसी हुन्छ खुसी लाग्छ होइन त्यही हो गाउँको मेरो आफ्नै भाइ हो कुवेतमा आएर भेट भयो त्यही खुसी हो होइन भाइ त्यही हो दाइ ल नेपाल गएर नि सँगै जानुपर्छ नेपाल हजुर सँगै जानुपर्छ नेपाल ल भाइ प्लास्टिक कहाँ छ यही छ दाइ ल त्यसलाई चाहिँ अब ल्याउनुहोस् ल जता तता फाल्न भएन नि त त्यसलाई यसो उता डस्टबिन हुन्छ डस्टबिनमा हाल्नुपर्छ होइन यसलाई प्लास्टिकमा युज गर्नुपर्छ खासमा हामीले नेपालमा यस्तै गर्नु पऱ्यो तर यस्तो सिस्टम छैन नि सिस्टम नेपालमा छैन भाइ नेपाल यहाँ कुवेतमा यो भनेको आफ्नै उ छ नि त यहाँको नियम कानुन कडा छ नि त झ्याउ हुन्छ देख्यो भने पुलिसले लगिहाल्छ झ्याउ हुन्छ हो यहाँ त त्यही भएर आफूले गरेको फोहोर चाहिँ आफूले डस्टबिनमा राम्रोसँग हाल्नुपर्छ क्या त्यही हो हामी चाहिँ अब पौडी खेलेर भ्यायो अब एकछिन यता हाम्रो घुम्ने ठाउँ छ त्यता घुम्छु अनि रुममा जाने हो आजको छुट्टीमा के गरौँ के नगरौँ गर्दा गर्दै यता आइयो एकछिन इन्जोय गऱ्यो फाइनली गाइज अब हामी चाहिँ समुद्रबाट बाहिर निस्किसक्यो अब धेरै पानी नखेलौँ होला चिसो चिसो हावा चलिरहेछ अब जाडोले नि छुन लाग्यो नेपालको त असोज गइसक्यो अब जाडो मौसममै चिसो हुन्छ धेरै नखेलौँ अनि पानी नि धेरै घट्यो अहिले त पहिला यहाँसम्म थियो अहिले उठ पुग्यो र खेल्ने मान्छेहरू पनि छ है अहिले केटाहरू खेलिरहेको छ अब एकछिन यस्तो बाहिर घुम्छु बाहिर घुमेर अनि रुम जानुपर्छ हेलो भाइ जाम है अब त यहाँबाट अब टाइम भइदै जानुपर्छ अब रमाइलो भयो नि आज है ए बवाल इन्जोय इन्जोय गऱ्यो अझ भिडियो अपलोड गरेपछि झन् बवाल इन्जोय हुन्छ नि त ल आज आउँछ होला भिडियो अनि नेपालतिरको हालखबर सुनाऊ दुःख सुखको घरतिर सबैजना सन्चै हुनुहुन्छ होला एकदम फाइन दसैँ आयो भाइ हामीले त न दसैँ न तिहार यता होइन त विदेशमा यस्तै हो भाइ जसको नि जो नि त्यही हो भाइ नेक्स्ट टाइम मनाउँला नि त होइन त अब 1-2 वर्षपछि जाने कस्तो अहिले है चिसो हावा चलेको नि त त्यहाँ चाहिँ ऊ बनाउँदै रहेछ है हामी बनाएको रहेछ न हिँडौँ न त्यहाँबाट त्यहाँ चाहिँ त्यो बलुवा टाइट गर्दै रहेछ किनकि धेरै मान्छेहरू हिँड्छ नि त भित्र सिसाहरू हुन्छ कि भनेर हो कि यो यहाँ फुटबल नि खेल्छ क्या त्यही भएर टाइट गरेको जस्तो लाग्यो फेरि त्यस्तै हुन्छ है जब सधैँ बनाएको देख्छु यहाँ फेरि यस्तै हुन्छ हौ तर के टाइट भयो केही टाइट भएन हौ केही छैन हौ सेमै रहेछ कुछ देर छ नि चिसो खानाबाट के फेरि अहिले घामले लास्टै पोलेर यो गरे गर्मीमा त चिसो त खतरा जान्छ नि है अघि पौडी खेल्दासम्म जाडो भएको थियो अहिले फेरि घाम आएको हिँडेर गर्मी भएर हामी चाहिँ अब रुमतिर आइपुग्यो अब भाइ छुट्टिने बेला नि भयो भाइ अब छुट्टिने बेला भयो त हौ ल छुट्टिनु पर्छ अब अर्को फ्राइडे भेट्नुपर्छ है अर्को फ्राइडे भेट्नुपर्छ ल ओके दाइ ओके अनि केही भन्न चाहन्छौ मेरो भिडियोमा के छैन दाइ लास्टमा अब त्यही हो दाइलाई सबैले सपोर्ट गर्नु होला सब्सक्राइब गर्नु होला सबैले ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन अब हामी यस्तो नयाँ भिडियोहरू लिएर आउने नै छु अनि
तपाईँहरूलाई भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला ल त भाइ जाऊ है ल त दाइ ल है त ल नेक्स्ट टाइम दाइ ल है त ओके गाइज भाइ नि गइसक्यो अब चाहिँ भिडियो यहीँसम्मलाई मात्रै